Nepal Sports Fan Club. Namaste, Sampurna Khel Premi Sathiharlai, Nepal Sports Fan Club ma swagat cha. नेपालमा भलिबलको कतिको क्रेज छ भन्ने कुरो भर्खरै सञ्चालन भएको कावा महिला भलिबल लिगले देखाइसकेको छ। हाम्रो खेलकुदको युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण गरिएको फाइनल खेल संसारभरि करिब 3 लाख भन्दा बढीले हेरेका थिए। नेपाली महिला भलिबल खेलाडीहरूलाई राज्यको तर्फबाट कुनै सुविधा दिइएको छैन, तर भर्खरै कावा खेलेका महिला खेलाडीहरूको लागि खुसीको खबर आएको छ। कावा महिला नेसनल लिग भलिबलमा रजत पदक विजेता खेलाडीहरूले जनही 3 लाख रुपियाँ नगद पुरस्कार पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले उपविजेता नेपाली टोलीका प्रत्येक खेलाडीहरूलाई 3 लाख रुपियाँ नगद पुरस्कारको लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकार समक्ष उक्त सिफारिस गरेको छ। राखेपका कार्यकारी समितिको बैठकले राष्ट्रिय महिला भलिबल टोलीलाई पुरस्कारको लागि उक्त निर्णय गरेको थियो। राखेप नियमावली अनुसार प्रतियोगितामा सहभागी 14 जना खेलाडीले जनही 3 लाख रुपियाँ पाउने छन्। मुख्य प्रशिक्षकले 2 लाख पाउँदा सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले जनही 1,20,000 नगद पुरस्कार पाउने भएका छन्। गत साउन 17-23 गतेसम्म सञ्चालन भएको प्रतियोगिताको लिगमा नेपालले श्रीलङ्का, मालदिव्स र भारतलाई हराएको थियो, तर फाइनलमा भने भारतसँग 3-2 पराजित भएपछि नेपाल फेरि उपविजेतामै सीमित हुन पुगेको थियो। अब कुरा गरौँ एभरेस्ट महिला भलिबल लिगको। फ्रेन्चाइज अवधारणमा हुन लागेको एभरेस्ट महिला भलिबल लिग खेल्ने टोलीका खेलाडी सार्वजनिक गरिएको छ। इन्फिनिटी ड्रिम्स प्रणालीले शुक्रबार 6 फ्रेन्चाइजका प्रमुख प्रशिक्षकहरूको बैठकमा भएको ड्राफ्ट र समझदारीका आधारमा टोलीमा रहने खेलाडीहरूको सूची सार्वजनिक गरेको जानकारी दिएको छ। प्रत्येक टोलीमा ए ग्रेडका 1, बी ग्रेडका 4 र सी ग्रेडका 3 जना खेलाडीलाई वर्गीकरण गरिएको छ। 1 जना भने ट्यालेन्ट हन्टबाट समावेश गरिने आयोजकले जनाएको छ। प्रतियोगिताको कुरा गर्नुपर्दा प्रतियोगितामा समावेश हुने टोलीहरूमा टिम गण्डकी, टिम काठमाडौँ, टिम मधेस, टिम ललितपुर, टिम कर्णाली र टिम चितवन रहेका छन्। जसमा ए ग्रेडका खेलाडीको कुरा गर्नुपर्दाखेरि टिम गण्डकीमा सरस्वती चौधरी रहने छिन् भने टिम काठमाडौँमा उषा भण्डारी, त्यस्तै टिम मधेसमा निरुता ठगुन्ना, टिम ललितपुरमा सतिना श्रेष्ठ, टिम कर्णालीमा सुमित्रा रेग्मी र टिम चितवनमा अरुणा शाही रहने छिन्। सम्पूर्ण टोलीहरूलाई सफलताको अग्रिम शुभकामना छ। हस्त, यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।